हामी नानुलाई जसरी पनि बचाउँछौँ उनको अवश्य उनी डाक्टर हुनेछिन्, यो देशको सेवा गर्नेछिन्, एक दिन उनी ब्लड क्यान्सर मुक्त हुनेछिन्, केही उहाँको गला अवरुद्ध भएको छ, के भन्न खोज्दै हुनुहुन्छ? वास्तवमा भाव बियल हुनुभएको छ, आँसु पुस्नुहोस्, निशब्द हुनुभएको छ, आफ्नो छोरीको अवस्था देख्दा, मामुको पनि अवस्था त्यस्तै छ, र अब तपाईँ नरुनु, उहाँ भाव बियल भइसक्नु भएको छ, आफ्नो एकलौटी सन्तान एकको छोरीलाई यो अवस्थामा पाउँदा कसको हेर्दै रुँदैन र? वास्तवमा यो अवस्था देख्दा हामीलाई पनि निकै पीडा हुन्छ साथीहरू, मलाई पनि बडो कष्ट हुन्छ। तपाईँले छोरीको लागि पनि कृपया नरोइदिनु होला, एउटा पिता, एउटा दयालु पिता जसले आफ्नो छोरी भविष्यमा महान सम्भावना लिएर हिँडेको छोरीको यो अवस्था देख्दा उहाँको आँसु रोकिएको छैन, भक्कानो छुटेको छ। दीपकजी, दीपक भाइ, म साथमा छु, पुण्य गौतम दाजु, नेपाली चारजी, हाम्रो सारा साथीहरू, मिडिया कर्मीहरू तपाईँको साथमा हुनुहुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10,000 म उहाँको बुवा यीशु गौतम नानु, तिमीलाई कि बुवालाई, बुवालाई ल उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। र यो यीशु, हाउ आर यु nowadays? Fine. अनि पढाइ कस्तो चल्दैछ? राम्रो। अनि हेल्थ रिकभर हुँदैछ? अब अमेरिका गएर भने पनि उपचार गर्नुपर्छ है। फ्युचरमा के बन्ने नानु? डक्टर। ओ, अनि डक्टर बनेर के गर्ने? तिमी जस्तै पीडितलाई हेर्नुहोस् त, नानुको महानता, निशुल्क उपचार गर्ने। अब्राहम लिङ्कनको लागि बालकृष्ण समले लेखेको त्यो कविता पङ्क्ति म आज पनि याद गर्छु। दुखी गरिबको घरमा तेरो बास हुने भए ईश्वर मलाई दया गर अझ दुःख दिए भन्नुभएको थियो। यो कस्तो विडम्बना हो, पढ्नमा असाधारण, फर्स्ट सेकेन्ड पोजिसन होल्ड गर्ने, अति प्रतिभाशाली, गायनमा पनि पर्फेक्ट, बहुप्रतिभाशाली हाम्रो नानु भविष्यमा डक्टर बन्ने लक्ष्य लिएकी छिन्। उनलाई किन यस्तो भयो, किन यस्तो नियति बिहोर्नु पर्यो? म देश विदेशमा रहनुहुने सबै साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई नानुको उपचारको निम्ति तपाईँले मुठी खोलेर सहयोग गरिदिनु होला। तपाईँहरूको एकले थुकीमा सुकी, सयले थुकीमा नदी भन्छन्, तपाईँको सानो सहयोगले पनि उहाँको जीवन रक्षा हुनेछ। हामीलाई आशा भरोसा विश्वाससम्म नानुको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्न चाहन्छु। गरिबको लागि, इन्साफको लागि लडेको पुण्य गौतममा नाना थरी यहाँले जे भन्नुहुन्छ म भन्छु, त्यो गाली एक दिन तपाईँहरूतिरै फर्किनेछ, तपाईँहरूलाई पाप लाग्नेछ जसले मेरो कुभलो चिताउनु भएको छ। तपाईँहरूको भलो होस्, मलाई पत्थरले हान्नेलाई म फुलको जवाफ दिनेछु। म एउटा शान्त मान्छे हुँ, म दयालु छु, मेरो हृदय विशाल छ, म पुण्य गौतमले बरु आधा छाक खान्छु, घाँस काट्छु, आफू भोकै हुन्छु, म दुखी गरिब भोका नाङ्गाहरूलाई सधैँभरि मद्दत गर्छु। यो कस्तो कलियुग हो जसले आफ्नो सिङ्गो जिन्दगी गरिबको सेवामा समर्पित गरेको छ। मध्यमवर्गीय परिवारमा जन्मियो, एमए इन फर्स्ट डिभिजन, पिएचडी लेभल भएर पनि एउटा बाइक जो गर्न सकेको छैन, बाइक किन्न सकेको छैन, 11 नम्बरको गाडी अर्थात् 2 खुट्टाले हिँड्छ, कहिले काहीँ खाजा खाने पैसा हुँदैन। ईश्वर तैले दिएर जन्म यो कस्तो पीडा थपेर गइस, ईश्वर तैले दिएर जन्म यो कस्तो पीडा थपेर गइस, फुटेर छाती गर्दा नि बिन्ती, दुखीको चित्कार नसुन्ने भइस, फुटेर छाती गर्दा नि बिन्ती, दुखीको चित्कार नसुन्ने भइस, डाडै पारि घाम मर्नु नबाच्नु भो, अब कहाँ जाऊ, मर्नु नबाच्नु भो, अब कहाँ। यीशु बचाओ अभियान सुरु हुँदैछ, यो अभियानमा हजुरहरूले साथ दिनु र जति सक्नुहुन्छ हजुरहरूले सहयोग गरिदिनु भने मेरो छोरीको पुनः जीवन पाउन सकिन्छ। हामीले उसले हामी कुनै हालतमा गुमाउन चाहँदैनौँ। छोरी बचाओ अभियान सुरु छ, हजुरहरूले जहाँ जुन ठाउँमा हुनुहुन्छ जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। ज्यानहरू दुख्छ हजुर।
किमो गरिरहेको छ। गौतमको हार्दिक नमस्कार, अभिवादन। यतिखेर म 8 वर्षीय क्यान्सर पीडित बहुप्रतिभाशाली नानु इशु गौतमको घरमा आएको छु, डेरामा आएको छु। उहाँको यहाँ बुवा पनि हुनुहुन्छ, दीपक गौतम, नानु इशु हुनुहुन्छ यहाँ, म छु। कलिलै उमेरमा यस्तो अवस्थामा यति प्रतिभाशाली, गायनको पनि क्षमता भएको, सबै क्षमता भएको नानुलाई क्यान्सर लाग्यो भनेर एकजना दाजुले गल्फ कन्ट्रीबाट, दुबईबाट 10,000 रुपियाँ सहयोग पठाउनु भएको थियो। त्यो सहयोग लिएर म आएको छु र त्यो सहयोगमा कति पनि विलम्ब नगरिकन यहाँ 10,000 रुपियाँ हस्तान्तरण गर्न चाहन्छु। 1, 2, 3, 4, 5, 6 अलि नजिकबाट खिचिदिनु होला कृपया, 7, 8, 9, 10 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 हजार। म उहाँको बुवा इशु गौतम नानु, तिमीलाई कि बुवालाई, बुवालाई ल उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। र यो कस्तो भइदियो भने, दीपक गौतमजी आफ्नो छोरीको उपचारमा यति तल्लीन हुनुभयो कि उहाँ हस्पिटल र घरबाट निस्किनै नपाउने, र यो पैसा चाहिँ हामीलाई अलिकति अगाडि प्राप्त भएको थियो, केही समय अगाडि, केही महिना अगाडि। उहाँले भन्नुभयो, दाई केही समय होल्ड गरौँ है, तपाईँसँग भएपछि म ढुक्क छु, केही समय होल्ड गरौँ, केही समय पर्खौँ भनेर उहाँले प्रतीक्षा गराउनु भयो। र मैले समय मागेको मागेकी थिएँ र आज त्यो समय प्राप्त भयो। र दुवै गल्फमा बस्नुहुने एकदमै मनकारी व्यक्तित्व, मैले त्यो स्क्रिनसट पनि उहाँको राखेको थिएँ। संयोग के भयो भने, मोबाइल फर्म्याट गर्दा हिजो अस्ति फर्म्याट गर्दाखेरि चाहिँ त्यो स्क्रिनसट पनि हराएछ। उहाँको नाम तपाईँलाई सम्झना हो? नाम मलाई पनि त्यति याकिङ छैन, याद छैन। हजुर, उहाँले फोन चाहिँ तपाईँ मलाई पहिल्यै गर्नुभएको र तपाईँको नम्बर माग्नुभयो। मैले उहाँलाई भनेको थिएँ त्यो सहयोग डाइरेक्ट हाम्रो इशु गौतमको बुवालाई गर्नुहोस् भन्दा, होइन तपाईँ मार्फत गर्न चाहन्छु भनेर भन्नुभयो। र उहाँले मिडियामा प्रचारबाजी होस् भन्ने पनि नचाहनु भएको, अझ उहाँको त चाहना लगेर दिनुहोस्, भिडियो खिचाउनु पनि पर्दैन भन्ने खालको थियो। तर पनि हामीले यो भिडियो किन गरिरहेका छौँ भने, ब्लड क्यान्सर पीडित नानुलाई संसारभरिबाट सहयोग जुटोस्, मनकारी हातहरूले, हृदयहरूले मुठी खोलेर उहाँलाई सहयोग गर्नुहोस्। यही आँगनमा आएर हामीले सायद 10 चोटि जति भिडियो खिच्यौँ होला, र नानुलाई 1,00,000 रुपियाँ सहयोग जुट्ने क्रम छ र अझ 1,00,000 रुपियाँ चाहिन्छ। र म उहाँ गल्फ अरबियन कन्ट्रीमा बस्ने ती महानुभाव जो महान हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको नाम हामी पहिचान गर्नेछौँ। र अहिले यो सहयोग हस्तान्तरण गरिसकेपछि अब सायद दुबईमै बस्ने उहाँलाई हामी धन्यवाद दिन्छौँ। अब केही कुरो कस्तो हुँदैछ त, नानुको उपचारको लागि के हुँदैछ, कसो हुँदैछ, त्यसको फलोअपको विषयमा केही बताइदिनुहोस् न। सबैलाई नमस्कार। यहाँ ठुलो सभा दुबईबाट सहयोग गर्ने उहाँको नाम हामीले याद गर्न सकिएन, तर उहाँले फोन गरेर भन्नुभएको थियो। अलिकति हाम्रो समय र परिस्थितिले गर्दा नानीको उपचारमा गर्दाखेरि अलिकति ढिलो भयो, र अनि त्यो कारणले हामी क्षमा चाहन्छौँ अलिकति ढिलो भएको कारणले गर्दाखेरि। र अहिले उपचारको क्रममा नानीलाई एकदम राम्रो भइसकेको छ। हामीले अब गर्नुपर्ने अहिले जो रोकथामको कार्यक्रम रोकथाम भइराखेको छ, नानीलाई अझै गर्नुपर्ने ठुलो उपचार छ, बोन म्यारो ट्रान्सप्लान्ट भनेको। अब त्यो हामीले बाहिर बुझ्दैछौँ हस्पिटलहरूमा, त्यही नै हुँदै अब अहिले नानुलाई चाहन्छु कति जति सहयोग चाहिन्छ, कति जति नानुलाई सहयोग आवश्यक पर्ला, लगभग अमेरिका लगेर उपचार गर्न। अहिले हामीले अमेरिकामा हामीले 2-3 हस्पिटलमा बुझेका थियौँ। एउटा लियो किड्स फाउन्डेसन भन्ने एउटा राम्रो संस्थाबाट हामीलाई नानीको गीतबाड मार्फत नानीलाई हेरेर उहाँहरूले धेरै चासो राख्नुभएको छ। र अनि 3-4 अमेरिकाको हस्पिटलमा एकदम हामीले नानीलाई उपचार मात्रै होइन कि, हामीले उसलाई कसरी हुन्छ कि उपचार सक्सेस कहाँबाट हुन्छ, होप बढी कहाँ छ भनेर हामीले भनेपछि अमेरिका नै उत्कृष्ट ठाउँ हो हस्पिटल। र कृष्ण कडेलजी मार्फत हामीले पहल गर्दा त्यतिखेर कति 1,00,000 रुपियाँ उहाँबाट आयो? उहाँ लगभग 2,00,000 रुपियाँ 2
3 लाख रुपियाँ त्यहाँबाट आयो र विभिन्न ठाउँमा गएर हामीले पहल गर्दा हार गुहार लगाउँदा अब पनि हार गुहार लगाउनु पर्ने स्थिति छ। हामी जसरी पनि नानुको उपचार गर्छौँ यो अवस्थामा नानु हुनुहुन्छ, नानु यीशु गौतम उहाँलाई म धेरै आफ्नो भतिजी सर सम्झेर माया पनि गर्छु। अनि लगभग अब अहिले तपाईँहरूसँग कति छ र कति उठ्ने क्रममा छ र कसरी उपचार हुँदैछ यो बारे अलिकति बताइदिनु। अहिलेसम्म हाम्रो सबै सहयोग गर्नेहरूलाई हामी धेरै धेरै धन्यवाद गर्छौँ। हाम्रो तर्फबाट हाम्रो लगभग अहिले 15-16 लाख हामीसँग कलेक्सन छ हजुर नानीको उपचारको लागि। अझै हामीलाई धेरै नै रकम चाहिन्छ। अमेरिकाको अनुमान अनुसार लगभग 5-6 लाख डलरको अनुमान गर्नुभएको छ। भनेपछि त त्यो त 5-6 करोडै भयो त्यो अनुमान गर्नुभएको छ। अब उताबाट अझै त्यसको अझै त्यो जुन राम्रो गर्ने हस्पिटलको रिस्पोन्स आएको छैन। मैले बुझेसम्म गभर्मेन्टले पनि यसमा सहयोग गर्न सक्छ किनभने एउटा एकल व्यक्तिलाई त्यत्रो 5-6 लाख डलर खर्च गरेर उपचार गर्न सक्ने हाम्रो कुनै हैसियत छैन। तपाईँले त जीवनमा धेरै दुःख गर्नुभयो दिपकजी, धेरै मेहनत गर्नुभयो अनि तपाईँ बाहिर हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्थ्यो, आफ्नो छोरीको लागि आएर सर्वस्व लुटाउनु भयो, सबै खर्च गर्नुभयो। हाम्रा कतिपय नयाँ मिडियाहरूले पनि खिचिरहेका छन् के भयो तपाईँले अहिलेसम्म नानुको उपचारको लागि के भयो, कसरी ब्लड क्यान्सर भयो, अलिकति छोटकरीमा बताइदिनु होला। नानु 3 वर्षको हुँदाखेरि उसलाई सुरु भयो हजुर ज्वरो आउने अनि अलिकति कमजोर फिल हुने, नाकबाट रगत आउनु भयो। त्यो कारणले हामीले पोखरामा 2-3 हस्पिटलमा जतायौँ, त्यहाँ केही थाहा भएन र अनि काठमाडौँ ल्याउने क्रममा काठमाडौँ नै पत्ता लाग्यो हजुर। अनि काठमाडौँ ल्याएर हामीले उपचार लगातार 3 वर्षको उपचार क्यान्सर भन्ने काठमाडौँ आए थाहा भएपछि हामीलाई अब सोध्दै नसोधेको साह्रै नै दुःख भयो, दुःख पुरा भयो। अनि 3 वर्ष लगातार उपचार गरियो अनि नानीले जितिसकेको रोग सन्चो भइसकेको यो अहिले जो क्यान्सर भएको उसलाई 2 चोटि भयो कि हजुर, 1 चोटि सन्चो भइसकेपछि फेरि फर्क्यो। त्यो फर्केको हुनाले अहिले अहिले हामी रिस्क बढी भयो, जोखिम बढी छ र नानीलाई अब हामी कसरी खुसी राख्नुहुन्छ, उसको प्रतिभा अझै पनि हेर्दा बिमारी जस्तो देखिँदैन, हर कुरामा यस्ता हुनुहुन्छ। तपाईँको जग्गा जमिन सम्पत्ति एकदम सकियो यो सबै उपचारकै क्रममा, अब लगभग 5 वर्ष हामी नानी साथमा उपचारकै क्रममा छ। औषधि सिद्धि 8 महिनापछि फेरि फर्क्यो। कस्तो अवस्था। अब्राहम लिङ्कनको लागि बालकृष्ण समले लेखेको त्यो कविता पङ्क्ति म आज पनि याद गर्छु। दुखी गरिबको घरमा तेरो बास हुने भए हे ईश्वर मलाई दया गर, अझ दुःख दे भन्नुभएको थियो। यो कस्तो विडम्बना हो, पढ्नमा असाधारण फर्स्ट सेकेन्ड पोजिसन होल्ड गर्ने, अति प्रतिभाशाली, गायनमा पनि पर्फेक्ट, बहुप्रतिभाशाली हाम्रो नानु भविष्यमा डक्टर बन्ने लक्ष्य लिएकी छिन्। उनलाई किन यस्तो भयो, किन यस्तो नियति बिहोर्नु पर्यो? म देश विदेशमा रहनुहुने सबै साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई नानुको उपचारको निम्ति तपाईँले मुठी खोलेर सहयोग गरिदिनु होला। तपाईँहरूको एकले थुकीमा सुकी, सयले थुकीमा नदी भन्छन्। तपाईँको सानो सहयोगले पनि उहाँको जीवन रक्षा हुनेछ। हामीलाई आशा भरोसा विश्वाससम्म नानुको सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको कामना गर्न चाहन्छु। बरु खाजा खर्च कटाउनुहोस् के गर्नुहोस् तर नानुलाई प्लिज तपाईँहरू सबैले सहयोग गर्नुहोस्, आफ्नै छोरी आफ्नै भतिजी सम्झेर। अनि यस्तो अवस्था छ तपाईँहरूले अब जस्तो नानुलाई कसैले विदेशबाट कहीँबाट उपचार गर्नु पऱ्यो भने सिधै सम्पर्क गरेर सहयोग गर्न चाहनुहुने महानुभावहरूले, देश विदेशमा रहनुहुने मानवतावादी महानुभावहरूले सहयोग गर्न चाहनुहुने नम्बर चाहिँ के हो, अथवा खाता नम्बर, तपाईँको नागरिकताको नाम र त्यसपछि नम्बर फोन नम्बर बताइदिनु होला। मेरो नाम दीपक प्रसाद गौतम। दीपक प्रसाद गौतम 98460 32178 सिधै फोन गरेर फोन गरेर अथवा आइएमईमा तपाईँले दीपक प्रसाद गौतम भनेर अहिलेको नम्बर एकचोटि फेरि भनौँ त 98460 32178 यहाँहरूले आइएमई गर्न सक्नुहुन्छ र हामीलाई त्यो अस्तिको रकम मनीग्राम मार्फत प्राप्त भएको थियो, जो 10,000 मैले हस्तान्तरण गरेँ र उहाँलाई धेरै धेरै धन्यवाद। म पुण्य गौतमले बरु आधा छाक खान्छु, घाँस काट्छु, आफू भोकै हुन्छु, म दुखी गरिब भोका नाङ्गाहरूलाई सधैँभरि मद्दत गर्छु। यो कस्तो कलियुग हो, जसले आफ्नो सिङ्गो जिन्दगी गरिबको सेवामा समर्पित गरेको छ, मध्यमवर्गीय परिवारमा जन्मियो,
एमए इन फर्स्ट डिविजन पीएचडी लेभल भएर पनि एउटा बाइक जो गर्न सकेको छैन, बाइक किन्न सकेको छैन, 11 नम्बरको गाडी अर्थात् दुई खुट्टाले हिँड्छ, कहिलेकाहीँ खाजा खाने पैसा हुँदैन, गरिबको लागि इन्साफको लागि लडेको पुण्य गौतममा नाना थरी यहाँले जे भन्नुहुन्छ म भन्छु, त्यो गाडी एक दिन तपाईँहरूतिरै फर्किनेछ, तपाईँहरूलाई पाप लाग्नेछ जसले मेरो कुभलो चिताउनु भएको छ, तपाईँहरूको भलो होस्, मलाई पत्थरले हान्नेलाई म फुलको जवाफ दिनेछु, म एउटा शान्त मान्छे हुँ, म दयालु छु, मेरो हृदय विशाल छ र तपाईँलाई तपाईँ मेरो भेट भयो कस्तो लाग्यो, मेरो सङ्गत के छ अलिकति बताइदिनुहोस्। तपाईँलाई हामीले भेट भएदेखि धेरै हामी नानीको उपचारमा हामीलाई धेरै सहज भएछ, हौसला मिलेछ, आठ मिलेछ, नत्र हामी हरेस खाइसकेको छौँ, किनभने तपाईँ मार्फत र साथी मिडिया मार्फत हामीलाई धेरै पहिलोचोटि मिडिया मैले ल्याइदिएको, धेरैले चिन्नुभयो, नानीलाई धेरै चिन्नुभयो, संसारभरि अहिले धेरैले माया गर्नुभएको छ, सबैले धेरैले सहयोग गरिराख्नु भएको छ, तपाईँ मार्फत नै हामी धेरै स्टेप चाल्न र हामीलाई अलिकति हौसला आएको छ। इन्द्रेणीमा पनि हामीले पहल गऱ्यौँ, मैले यहीँबाट कृष्ण कडेलजीलाई फोन गरेँ र फेरि पनि कृष्ण कडेलजीको ध्यानाकर्षण भएको छ, उहाँले पक्कै पनि मद्दत गर्नुहुनेछ। अनि ब्याङ्क खाता नम्बर छ मैले अहिले यति याद छैन र ठिक छ, त्यसलाई मेन्सन गरिदिनु होला पछि। र नानु इस्यु हाउ आर यु नाउडेज? फाइन। अनि पढाइ कस्तो चल्दैछ? राम्रो। अनि हेल्थ रिकभर हुँदैछ? अब अमेरिका गएर भने पनि उपचार गर्नुपर्छ है, फ्युचरमा के बन्ने नानु? डक्टर। ओ, अनि डक्टर बनेर के गर्ने? तिमी जस्तै पीडितलाई हेर्नुहोस् त, नानुको महानता निशुल्क उपचार गर्ने, उहाँको हृदय कति विशाल छ हाम्रो यीशु नानुको, उहाँको वास्तवमा भावविहल भइसक्नु भएको छ, आफ्नो एकलौटी सन्तान एकको छोरीलाई यो अवस्थामा पाउँदा कसको हृदय रुँदैन र? वास्तवमा यो अवस्था देख्दा हामीलाई पनि निकै पीडा हुन्छ साथीहरू, मलाई पनि बडो कष्ट हुन्छ। तपाईँले छोरीको लागि पनि कृपया नरोइदिनु होला, एउटा पिता, एउटा दयालु पिता जसले आफ्नो छोरी भविष्यमा महान सम्भावना लिएर हिँडेको छोरीको यो अवस्था देख्दा उहाँको आँसु रोकिएको छैन, भक्कानो छुटेको छ। दिपकजी, दिपक भाइ, म साथमा छु, पुण्य गौतम दाजु, नेपाली चारजी, हाम्रो सारा साथीहरू, मिडियाकर्मीहरू तपाईँको साथमा हुनुहुन्छ। हामी नानुलाई जसरी पनि बचाउँछौँ, उनको अवश्य उनी डाक्टर हुनेछन्, यो देशको सेवा गर्नेछन्, एक दिन उनी ब्लड क्यान्सर मुक्त हुनेछन्, केही उहाँको गला अवरुद्ध भएको छ, के भन्न खोज्दै हुनुहुन्छ? वास्तवमा भावपियल हुनुभएको छ, आँसु पुस्नुहोस्, निशब्द हुनुभएको छ आफ्नो छोरीको अवस्था देख्दा, मामुको पनि अवस्था त्यस्तै छ। ल अब तपाईँ नरुनु होला नानु, अब बाबालाई यस्तो भएको छ, तिमीले गीत पनि निकालेकी छौ है, म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यीशु गौतम यहाँले त्यो युट्युबमा गएर सर्च गर्नुहोस् र त्यो भिडियोलाई करोड क्लबमा पुऱ्याइदिनुहोस्, सबैले हेरेर करोड भ्युज आयो भने कमसेकम त्यहाँबाट आएको पैसाले पनि उहाँको उपचार हुनसक्छ। र अहिले विभिन्न ठाउँबाट सहयोग गर्ने पोखरातिरबाट कता कता भन्ने कुरा सुनिएको छ, बताइदिनु न। पोखराबाट नि मजदुर यातायात मजदुर सङ्घबाट पैसा केही जम्मा भइराखेको छ, अनि बाहिरबाट पनि अलिअलि केही पैसा रकम गरिराख्नु भएको छ, त्यो आउने हाम्रो हात पर्ने साथ हामी तपाईँ हामी सबै बसेर हुन्छ। अनि नानु, त्यो गीत अलि ठुलो स्वरमा गाइदिनु पर्यो है, त्यो अस्तिनको। ल, नानुले गीत गाउनुहुन्छ, त्यो उहाँको युट्युबमा यीशु गौतम भनेर सर्च गर्नु भने आउँछ, आइएसएचयु यीशु जिएयुटिएम। ल, ईश्वर तैले दिएर जन्म यो कस्तो पीडा थपेर गइस, ईश्वर तैले दिएर जन्म यो कस्तो पीडा थपेर गइस, र छाती गर्दा नि बिन्ती दुखीको चित्कार नसुन्ने भइस, पिटेर छाती गर्दा नि बिन्ती दुखीको चित्कार नसुन्ने भइस, डाँडै पारी घाम मर्नु
बाँच्नु अब कहाँ जाऊ मर्नु न बाँच्नु हो अब कहाँ कठै बडा कस्तो बिरही भाका छ बडो भाका त मिठो छ नानुमा बहु प्रतिभा छ छ महिना स्कुल नजाँदा पनि फर्स्ट सेकेन्ड पोजिसन होल्ड गर्छिन् भविष्यमा डक्टर बन्ने लक्ष्य लिएकी छिन् युट्युबमा पनि भिडियो छ र नानु अनि पुण्य गौतम अङ्कललाई के भन्छु पुण्य गौतम अङ्कलको के डायलग पनि याद छ भने होइन भन्देऊ त वाह अर्को पटको तेउको धुप एक्लै थुकीमा सुकी सहीले थुकीमा नदी अनि पेलपाल झेलझाल ठेलठाल होइन र नानु धेरै नै प्रतिभाशाली अनि उपचार कहाँ भइरहेको छ अहिले अहिले बालकान्ति हस्पिटलमा बालकान्ति हस्पिटलमा उपचार चलिरहेको छ र तपाईँ फेरि पनि देश विदेशमा रहनुहुने महानुभावहरूलाई अपिल गर्नुहोस् आह्वान गर्नुहोस् हाम्रो अहिले हाम्रो बाहिर अमेरिकाबाट इसु बचाउ अभियान सुरु हुँदैछ यो अभियानमा हजुरहरूले साथ दिनु र जति सक्नुहुन्छ हजुरहरूले सहयोग गरिदिनु भने मेरो छोरीको पुनः जीवन पाउन सकिन्छ हामीले उसले हामी कुनै हालतमा गुमाउन चाहँदैनौँ छोरी बचाउ अभियान सुरु गर्छ हजुरहरूले जहाँ जुन ठाउँमा हुनुहुन्छ जति सक्नुहुन्छ सहयोग गरिदिनु होला हस् धेरै धेरै धन्यवाद पत्रकार मित्रहरू केही जिज्ञासा भए राख्नु होला कृपया म सरकारमा पनि भन्न चाहन्छु तपाईँहरू कुर्सीमा बस्ने जनताप्रति गैर जिम्मेवार हुने यो हुनै सक्दैन कृपया यीशु नानु जस्तो यो देशको कर्णधार भविष्यको एउटा राइजिङ स्टारको स्वास्थ्यको विषयमा तपाईँहरू संवेदनशील हुनुहोस् स्वास्थ्य मन्त्रालयमा बसेको छ भ्रष्टाचार गरेको छ यो हुनै सक्दैन र म स्वास्थ्य मन्त्रीको ध्यान आकर्षण गर्दै म पुण्य गौतमले सबैको खबर ध्यान आकर्षण गर्दै के भन्न चाहन्छु भने नानुको उपचार निशुल्क हुनुपर्छ त्यो गभर्मेन्टले व्यवस्था गर्नुपर्छ त्यसको लागि हामी पहल पनि गर्छौँ यदि गभर्मेन्ट लाचार भयो गैर जिम्मेवार भयो त्यस्तै छाटकाट देखिएको छ जनताप्रति संवेदनशील भएन गरिब दुखीप्रति उसको कुनै दायित्वबोध भएन भने हामी एक हिसाबले भन्दा सम्पूर्ण जनतालाई नेपाली जनतालाई आह्वान गरेर पनि हामीले नानुको उपचार त गर्दै छोड्छौँ नानुलाई बचाएरै छाड्छौँ अब पुणेजी अबको एजेन्डा भनेको शिक्षा र स्वास्थ्य फ्री हुनुपर्छ एकदम स्टेट हुनुपर्छ जसकै कारण नानु जस्ता एउटा क्यान्सर पीडितहरूले उपचार पाउनुपर्छ भन्ने कुरा अवश्य यो एजेन्डा तपाईँहरूको तपाईँको फिलोसफी पनि छ एकदम छ अहिले हुनुहुन्छ माधव नेपालजी हुनुहुन्छ त्यसपछि एकदम हामी समाजवादी राज्य प्रणालीमा विश्वास गर्छौँ समाजवादले शिक्षा र स्वास्थ्य राज्यको सरकार बन्छ र गरिबहरूले आधारभूत तहको उपचार शिक्षा पाउनुपर्छ भन्ने मान्यता स्थापित गर्छ तर यो सरकार चाहिँ अहिले नव उदारवादतिर लम्किएको छ र पुँजीवादी छ अब धेरै यहाँ पोलिटिकल कुरा नगरौँ किनभने सरकारले पनि सहयोग गर्नुपर्छ सबैको सहयोग हामीलाई जरुरी छ प्रतिपक्षीको पनि सहयोग जरुरी छ र हामी सम्पूर्ण नेपाली जनता अहिले पनि मानवता मरेको छैन यो देशमा हृदयमा दया माया करुणा प्रेम सद्भाव जस्ता भावना खचाखच भएका व्यक्तित्वहरू धेरै हुनुहुन्छ तपाईँले देख्नुभयो नि केही समय अगाडि एकजना छ कि सात महिना कि एउटै नानु रियान्साको लागि 14-15 करोड रुपियाँ उठेको छ भने नानुको उपचारको लागि त्यति धेरै उठाउनु पर्दैन हामी जसरी पनि उपचार गर्छौँ यो भारतमा चाहिँ अलिकति उपचार सस्तो हुन्छ के भन्ने सुनेको थियो यो के हो भारतमा नै सस्तो हुन्छ तर पर्सेन्ट अलि बढी उहाँ उता हो बढी देखिन्छ उताको ए भनाइको मतलब भारतले ढुङ्गैसँग उपचार गरेर रिकभर गर्न निको पार्ने कुरामा डाउट छ तर अमेरिकामा गरेपछि 99.9 अर्थात् 100 रेसियोमा उपचार कम्प्लिट हुन्छ र निको हुन्छ भन्ने कुरा उहाँको फर्किएको क्यान्सर रहेछ बाँच्न चाहन्छु सहयोग गर्नुहोस् भन्नुहुन्छ नानु कतिमा पढ्नुहुन्छ म 3 पढ्नुहुन्छ अनि तपाईँलाई यसरी बिरामी भयो भनेर चाहिँ कहिले थाहा पाउनुभयो 4 वर्ष अगाडि त्यस्तो समस्या के हुन्छ नानीलाई चाहिँ बिहान बेलुका बिरामी हुने वा के हुन्छ खास ज्ञानहरू दुख्छ यो जस्तो तपाईँले क्यान्सर फर्कियो भन्नुभयो त्यो एउटा जटिल प्रक्रिया हो यद्यपि हामी सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ जस्तो कहिलेकाहीँ बडो चिन्तित भएर केही कुरा गर्नुहुन्छ
हजुर अब मेरो नानी हजुरहरूको जिम्मा छ, उसलाई उसको एकदम प्रतिभा छ र उसको सपनाहरू पनि ठुला छन्। उसको सपना साकार गर्नलाई, देशको लागि पनि केही गर्ने भावनाको भएको कारणले हामी हाम्रो नानी हजुरहरूको सामु हामी उसको पुनर्जीवनको हामी हात थाप्छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद, सहयोग हजुरहरूको सहयोगले उसले पुनर्जीवन पाउन सक्छ भन्ने। मैले यहाँ हाम्रो वा सरलाई पनि देखेको छु, कृपया तपाईँ अलिकति अगाडि आइदिनु होला। तपाईँले पनि नानुको उपचारको लागि केही मद्दत गर्नुभएको छ धेरै दिन अगाडि, प्लिज आइदिनु होला। उहाँलाई एउटा सिटको व्यवस्था गर्नु, प्लिज आइदिनु होला। एक मिनट, आफ्नो नामसहित मास्क खोलेर पनि आफ्नो नामसहित के भइरहेको छ, उहाँ एउटा व्यवसायी पनि हुनुहुन्छ, युवा व्यवसायी, आफ्नो नामसहित केही बताइदिनु होला। अब अहिले इस्यूको लागि चाहिँ अब हामीले चारैतिरबाट हामीले सक्दो सहयोग गरिरहेका छौँ र इस्यु बचाउ अभियानमा अब सम्पूर्णले सहयोग गर्नु होला भन्दै अहिले हामीले चाहिँ अब हामी दीपक भाइ हामीले चाहिँ अहिले अमेरिकामा रहेका विभिन्न सङ्घ संस्थासँग अब सम्पर्क गरिराखेका छौँ। हेरौँ, अब मै दाइले भने चाहिँ इन्डियामा पनि हुन्छ, उपचार नहुने होइन, तर यो फर्किसकेको क्यान्सर गर्दा इन्डियामा चाहिँ त्यति स्योर नहुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ भनेपछि ढुक्कै छ उपचारसँग। तपाईँको नाम पनि बताइदिनु। मेरो भूपेन दिके हो, हजुर हजुर साहेब, म यही गुङ्गोको सामान हुन्छ। नानीको उपचार चाँडोभन्दा चाँडो सम्पन्न होस् यो कामना गर्छु। तपाईँहरूले जुन खालको नानीलाई लिएर चाहिँ उता उदारता देखाउनु भएको छ, त्यसको लागि तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद र आम दर्शकहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। धेरैजनाले हेर्दै हुनुहुन्छ र कतिजनाले कमेन्ट पनि गर्दै हुनुहुन्छ, वा तपाईँहरू नानीलाई सहयोग गर्न इच्छा व्यक्त पनि गर्नुहुन्छ र कतिजनाले उहाँहरूका लागि पनि फोन नम्बर चाहिँ अघि भर्खरै हामी लाइभबाट नै भनिसकेका छौँ र हामी अहिले लाइभमा पनि छौँ र रेकर्ड पनि गरिरहेका छौँ। सबैजनालाई, दर्शकहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु र तपाईँहरूबाट पनि हामी एकमुष्ट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद, हस्, थ्याङ्क यू सो मच। सर पछि भेटौँला है त।